Rebounde brighty, ayte. आज दे पूरे चे फैक्ट्री का मैनेजर तू तू इत्थे बैठ आ तू बैठ बांद्रे सरदार जी एडा पूरा भन्न मन लाग्यो के मलाई दस यो कहिले लाथिन कि यसरी सुट मैले कस्तो के अप्ठ्यारो हुँदो रहेछ हो आज दि म एक सप्ताहको लागि दिल्ली जाँदै छु तैले मेरो यो पूरा चिया फ्याक्ट्री सम्हालेर बस्नु बान्द्रे अहिले चाहिँ तु चल मे पूरे चिया फ्याक्ट्री मे तेनु देखान्दी सबै यो चिया बगान देख्दैछस् नि यो सब मेरो अहिले म म्यानेजर भएकै हो त कति सपनामा त छुइनँ होइन विपन त विपनै हो छन् के भयो अकाले भन् छनलाई भेट्न पाइन मान्छे आएको त सरलाई भेट्न बाहिर मान्छे सरलाई त्यति सजिलो भेट्न पाइन्छ अरे जा सबैलाई 3 बजे पछि मात्रै सरलाई भेट्ने अरे भन्दै जा 3 बजे 3 बजे पछि ए हुन्छ 3 बजे पछि 3 बजे पछि ल हुन्छ के गर्नु मान्छे यस्तो भए पनि साह्रै मजाको छ यो हाकिङ थापले भन्नुभएको अहिले भेट्नु मिल्दैन अरे 3 बजे बादमा मात्रै भेट्नु हुन्छ अरे ए हामीले पनि भेट्न मिल्दैन अरे त्यो सुँगुर नाकेलाई नेपालबाट आएको भनेर भनेनौ त्यो त भनेन दुख पीड़ा बिर्सिएर सधैं हस्दै जाने हो सङ्लो चोखो माया सधैं गस्दै गस्दै जाने हो तपाईको बिहे भयो सोमा भन्दा ठुली त छोरी नै छ सन्दिन्जो चौसरी सन्दिन्जो ताक्नु पनि तरुणीलाई ताक्नु नि के बुढी कन्या ताकिरा अब त्यसले बिहे भयो त भनेर सोध्यो त के भयो त त्यहीसित बिहे गर्नुपर्ने होइन तातो कफी खानु न खान्न म मलाई घुम्न पुग्यो म घर जान्छु जानु नि त नि तपाईँले कसले रोकेको छ मैले रोकेको छु र तपाईँले पनि मलाई हेपे अनि के आइलागे म त अब जान्छु किन जान पर्यो र चम्सुरी तैँले त मलाई मतलब गरिनस् तँलाई त्यो फ्याक्ट्रीको अकलेले मन पराए जस्तो छ त्यहीसित घरजम गरेर यी सिक्किमै बसे भइगयो नि चम्छु तपाईँकी श्रीमतीलाई अमेरिकाबाट झिकाएर घरजम गरिदिनुहोस् न उसको जसले पनि मलाई हेप्ने यो कम्प्युटर कहाँ थित्दा के हुने हो कहाँ थित्दा के हुने हो कसरी पो चलाउनु होला बिस्तारी गर्नु छ त्यतिस छ चिया च्यालिस सुन त अकाले यता कतै राम्री केटीहरू छैन नि के गर्छस् भन्न है केटी भए त मै बिहे गरिहाल्थेँ नि साँच्चै छैन त आज चिया टिप्नु आइरहेछ एउटी तिम्रो नाम के हो मेरो मुना आहा कस्तो राम्रो नाम मुना
जस्तो नाम त्यस्तै रूप मन पर मलाई त तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ मेरो घरमा बुवा हुनुहुन्छ अनि आमा चाहिँ उतै हुनुहुन्छ अकाले ओ अकाले अकाले दुछ अनि कहाँ गए थिस् त सर बाथरूम गए थिस् सर बाथरूम कति चोटी जान्छ दिनमा अनि त्यो बगानमा काम गर्नेहरू सबै आए हजुर सबै आइसक्यो त्यो मुना पनि आए ए किन बोले त के हो सर इलु इलु सुरु भयो कि त्यो आकी छ भनेदेखि जा साहबले बोलाउनु भएको छ भनेर बोलाएर लिएर आइज आकी छे आकी छे जा बोला खुसी हुन्छ अब मन परेको मन परेपछि के गर्नु मनले मान्दैन रहेछ ठिका राम्रो त भएर बस्नु पर्यो नि तेरा जुत्ताको टुना किन मुना मुना मुनालाई अफिसमा बान्दे सरले बोलाउनु हुँदैछ हाकिम साहबले बोलाएपछि जाऊ न अन्त जाऊ न त जाऊ जाऊ न त जाऊ बाहिर कोही मान्छे भेट्ने आयो भने सर मिटिङमा आए हुन्छ सर मैले तिमीलाई देखे देखि मेरो मनमा अनेक कुराहरू खेल्न थाले के भयो चिया बनाउनु पर्छ कि भनेर नि सर अहिले केही पर्दैन के त खुरुको बाहिर गइहाल त हुन्छ सर हजुरले अघि मलाई के भन्न खोज्नु थियो म त बुझिनँ नि खास कुरा के भनेदेखि नि मुना तिमी पनि अविवाहित म पनि अविवाहित त्यसैले सर फेरि तँलाई यसै हाले त किन आइस हैजा सेठजीको फोन आयो भने चाहिँ के भनौँ भनेर नि फोन आयो भने म छैन भन्दैन घरिघरि यसरी नआइज है त बाहिर गइहाल हुन्छ सर यस्तै छ भने नि केटो साह्रै मजाको पनि छ घरिघरि यस्तै पनि हो मुना मेरो अघिको भनाइको मतलब मलाई तिमी असाध्यै मन पर्यो म तिमीसँग बिहे गर्न चाहन्छु मुना यो हुन सक्दैन सर अर्कै देशको मान्छे म अर्कै देशको छुट्टा छुट्टै देशको भएर के भयो र मुना हाम्रो भावना मिल्छ हाम्रो भाषा मिल्छ हाम्रो कला मिल्छ संस्कृति मिल्छ अझ तिम्रो र मेरो सम्बन्धले देश देश बिच राम्रो सम्बन्ध बनाउन पनि त मद्दत गर्छ नि एकचोटि सम्झ त मुना
तर म अहिले बिहे गर्न सक्दिनँ। तपाईँलाई मैले बुझेकै त छैन। 81 कसरी? अलिक सोच्ने टाइम त दिनुहोस्। आदु त्यही सिक्किममा त्यही ऐतिहासिक घटना त्यही घट्ने नै भयो। हुनुहुन्न भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। पुरा कहिलेको भन्दा 2056 सालको कुरो हो। यसै गरी म हाकिम साहबलाई भेट्न भएर आएको त पिउनले हाकिम साहब त हुनुहुन्न भन्यो। पर त हाकिम साहब त भित्रै हुनुहुन्न रहेछ त। हुनुहुन्न मैले त्यो बान्द्रे भन्ने जन्तुलाई यहाँ भेट्नु छ। बस कुरा त्यति हो। बान्द्रे हुनु त हुनुहुन्छ। ए हुनुहुन्न उहाँ बिजी हुनुहुन्छ। केमा बिजी हो त्यो? केमा बिजी केमा ओ कम्प्युटरमा गीत डाउनलोड गर्नु हुँदैछ। कम्प्युटरमा गीत केले डाउनलोड गर्नु पर्यो? म नै गरेर सुनाइदिइहाल्छु कि। होइन हौ सर बिजी हुनुहुन्छ बिजी हुनुहुन्छ अहिले बिजी छ। मेरी आमै नि त। अनि कम्प्युटर त कम्प्युटर डिजिटलै कम्प्युटरमा पो गीत डाउनलोड भएछ त। कले मान्छे हेरे मलाई त कस्तो डर लागिरहेछ। तपाईँको जबरजस्तीले गर्दा मात्रै मैले हुन्छ भने कतै पछि धोका त दिनुहुन्न? मेरो अनुहार हेर्दाखेरि धोका दिने जस्तो देखिन्छ। अनुहार हेरेर त विश्वास गर्न कहाँ सकिन्छ र फेरि परदेशीको केही भरै हुँदैन भन्छन्। हेर मुना तिमीलाई म यो चियाको मुना जस्तै पवित्र माया गर्छु। मलाई विश्वास गर मुना। नहेरौँ होला गालो हुन्छ। यही बेला कसको फोन आएर म र फेरि सेठजीको फोन पो आएछ। सेठजी। अरे बान्द्रे सत श्री अकाल। सत श्री अकाल। अरे के हाल है तेरो? चंगा? चंगा त यहाँ छैन नि सेठजी। अरे तु सेठजीसँग मजाक गर्ने? सुन बान्द्रे उत्थे म दिल्लीबाट आउनु अझै 1 हप्ता लाग्ने भयो। इथे मेरो जरुरी मिटिङ थप्यो। उत्थे मेरो फ्याक्ट्री राम्ररी हेरेर बस्नु। ढुक्क आउनु सेठजी हेरिरहेछु। अब त झन् बिहानै बेलुकै 24 घन्टा हेरिरहन्छु। एकछिन हेर्न पाइनँ भने फ्याक्ट्रीको बिजोग भयो जस्तो लाग्छ मलाई त। भेरी गुड बान्द्रे बा भेरी गुड। त्यसै मैले तिमीलाई म्यानेजर बनाएको छु। अहिले तिमी के गर्दैछ बान्द्रे बा? अफिसमा हिसाब गर्दैछु। भेरी गुड बान्द्रे बा भेरी गुड। हेर्नुहोस् पुरा हिसाब हेर्नुहोस् थान्नुहोस् त्यो फ्याक्ट्री तपाईँकै हो। अब त पुरै मेरै हो नि त्यही भएर त्यहाँ हिसाब हेरिरहेको छु। अरे बल्ले बल्ले यसरी नै राम्ररी काम गर्दै जानुहोस्। तुसीमा एक दिन प्रमोसन गरेर चेयरम्यानै बनाइदिन्छु। अहिले फोन राखिदिन्छु बादमा फोन गर्छु। सत श्री अकाल। बाई बाई सेठजी। किन झुट बोल्नु भएको? पछि सेठजीले थाहा पाउनु भयो भने? कहाँबाट थाहा पाउनु? फोनमा यहाँ देख्ने हो र। आऊ सर सर स्याल आयो स्याल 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 त्यस्तो स्याल होइन स्याल बुलो स्याल बुलो जातेलाई उतै रोक।
अफिसमै हुनुहुन्छ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो. मैले अफिसमा हेरिसकेँ, अफिसमा भान्द्रे छैन. फेरि त्यही कम्प्युटरमा गीत डाउनलोड गर्नको अघि क्या हो यतातिर त होइन, क्यासेट पसलमा बगानतिर त होइन. हन मुना, एकछिन भनेर मेलो छोडेर गाकी धेरै समय पो लगायो त. हाकिम साहबसँग त भेटै भएन, उहाँ त बाहिर निस्किसक्नु भएको छ. टाउको दुखेर एकछिन रेस्ट गरिकन आएको.